स्वतन्त्र मेयर भनेर धरान परिवर्तनको लागि आउनुभएको आदरणीय मेयर हर्कराज सम्पाङ आइसक्नु भयो। आइसके पछाडि जुन प्रकारको अहिले कार्यपालिका बैठक बस्न सकिएको छैन भने यहाँले जिज्ञासा राख्नुभयो, यो स्वागत योग्य छ। अब हामी यसमा चाहिँ बैठक बस्न नसक्नुको पछाडि यो दलहरूबाट चाहिँ अलिकति असहयोग गरेको हो कि या चाहिँ नि उहाँले दलहरूलाई पचाउन नसक्यो कि लिएर जान नसकेको भन्ने सन्दर्भको चौतर्फी चाहिँ नि जिज्ञासाहरू उठाएको छ, कुरा गर्नु स्वाभाविकै हो। यसमा हामीले उहाँलाई असहयोग गरेको हुँदै होइन र उहाँले चाहिँ दलहरू यो देशमा रूपान्तरको लागि दलहरूको अहम भूमिका छ र दलहरू मार्फत रूपान्तर भएको हो। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ यात्राको क्रममा स्थापित गर्ने नेपालको संविधान 2072 दलहरूबाटै चाहिँ यसको स्थापित भएको छ र यसमा चाहिँ नगर प्रमुखज्यू स्वतन्त्र आउनुभयो भनेर उहाँ कुनै न कुनै दलमा हुनुहुन्थ्यो अगाडि र त्यसमा चाहिँ स्वतन्त्र रूपले आउनुको पछाडि दलहरूकै उम्मेदवारमा तलमाथि हुनको कारणले उहाँलाई ल यसपल्ट स्वतन्त्र दिउँ न धरानी जनताले मत दिएर अत्याधिक मत लिए मत लिएर आउनुभएको हो र उहाँले दलहरूसँग अलिकति समन्वयकारी भूमिका निर्वाह गरेर जानु नसक्नुको कारण पनि अहिले कार्यपालिका बैठक सुरुदेखि नै झिकझाक हुँदै आएको हो र मैले यही कुरा राखेँ। खासमा यो झिकझाक हुनुको कारण चाहिँ मेन चुरो चाहिँ के हो अध्यक्षज्यू? चुरो उहाँ चाहिँ स्थानीय सरकार भनिसकेपछि संविधानको मूल्य मर्म अनुसार सिस्टम प्रक्रिया पद्धतिले सञ्चालन हुनुपर्छ। स्थानीय सरकारको प्रमुख भइसकेपछि यहाँ दलीय के स्थानीय सरकारको एउटा सिस्टम प्रक्रिया छ, त्यहाँ भएका चाहिँ नै कार्यपालिका सदस्यहरू नगर प्रमुख उपप्रमुखको सङ्घको संयुक्त बैठक बसिरहँदाखेरि नगर प्रमुखको भूमिका बैठकको अध्यक्षता हुने हुन्छ र अध्यक्षले प्रस्ताव पेस गरिसकेपछि घनीभूत ढङ्गले कार्यपालिका सदस्यले त्यो प्रस्तावमध्ये छलफल गर्नु पाउनुपर्छ र त्यसो गर्दाखेरि त्यो अलिक भइरहेको छैन। प्रस्ताव पेस गर्नुहुन्छ नगर प्रमुख बैठकको अध्यक्षले, त्यो हुबहु पास गर्नुपर्छ भन्ने उहाँको चाहिँ त्यो हिसाबले अनुवाद छ सुरुदेखि नै। र त्यसमा हामीले ठुलो चाहिँ नि प्रतिक्रिया जनाएको छैन, उहाँले अघि सार्नुभएको प्रस्तावहरू हामीले मानेका छौँ। जस्तो ढुङ्गा गिटीहरू चाहिँ सुरुमै पहिलो बैठकमा ढुङ्गा गिटी खोलाको चाहिँ निकास गर्नु हुँदैन भनेर उहाँले भन्नुभयो। हामीले पनि प्रदेशको ऐनले प्रदेशले दिएको अधिकार अनुसार त्यो ठेक्कापट्टाको प्रदेशले बनाएको कार्यविधिलाई टेकेर हामीले लाउनुपर्छ। खोला उत्खनन गरिएन भने सालै पछि चाहिँ त्यो बाढी पहिरो आएर सतह बढ्छ, बस्तीलाई पुर्छ, यो घटना हुन्छ। त्यो धनजनको क्षति भयो भने हुने बित्तिकै उपमहानगरपालिकाको जिम्मेवारी हुनसक्छ पर्दछ। त्यसले गर्दाखेरि त्यो मूल्य मर्म अनुसार कानुनलाई पछ्याएर कानुनमा जे छ त्यो अनुसार काम गर्नुपर्छ भन्ने हाम्रो माग हो। हजुर, र उहाँले चाहिँ आफ्नो अडान छोड्नु भएन। त्यसलाई त्यसो हुँदै उहाँले अघि सारेको प्रस्ताव पनि हामीले पास गरेका छौँ। जस्तो अब साबुन फ्याक्ट्री माया धराने साबुनको कुरा हामीले पास गरेका छौँ र अन्य कुरा ऐनसँग बाजिने कुरामा हामीले कार्यपालिका बैठकमा गर्नु हुँदैन भन्दा चाहिँ केही तलमाथि हुन गएको हो। अध्यक्षज्यूले जुन भनिरहनु भएको कुरामा मेरो अलिकति ध्यान केन्द्रित चाहिँ के भयो भने वास्तवमै कार्यपालिका बैठक चाहिँ एजेन्डा केन्द्रित हुँदैन क्या, व्यक्ति केन्द्रित प्रयास जस्तो एक अर्काले चाहिँ इगोपन जस्तो देखिन्छ नि अध्यक्ष। जस्तै त्यो एजेन्डा प्रस्तुत गरेपछि त्यो एजेन्डामा घनीभूत तपाईँले भन्नुभएको छलफल हुनुपर्ने हो, तर त्यो छलफल नभएर सुरुमा कुरा राख्ने क्रममा चाहिँ खालि त्यही व्यक्तिको रूपमा यो भएन त्यो भएन भन्ने खालकोहरू देखिन्छ र यो बैठकहरूमा निकै सहज पनि गर्ने कोसिस गर्नुहुन्छ तपाईँ, मैले देखिरहेको छु। खासै किन यस्तो भएको हो कि अनि यसलाई अलि नबुझेरै हो? नगर प्रमुखज्यूको बैठक अध्यक्षता गर्ने उहाँको जिम्मा हुँदा मैले भन्ने गरिरहेको छु, जहिले पनि हामीलाई राम्रो कुरा भन्दा पनि के छ भने हामीलाई मन नपराउने पक्ष पनि त हुन्छ, स्वाभाविकै हुनैपर्छ। यी पक्षका साथी दाजुभाइ दिदीबहिनीहरूले चाहिँ काम गर्नु दिएन, बैठक गर्नु दिएन भन्ने खालको उहाँले राख्नुहुन्छ, तर त्यसो होइन। मैले हरेक बैठकमा कानुनसँगत जाउँ, नियमअनुसार जाउँ, सिस्टम प्रक्रिया जाउँ भनेर म कुरा राख्दछु। योपल्ट अन्तिम बैठकमा अस्ति जुन बैठक बस्नु सकेन उहाँले चाहिँ स्थगित गर्नुभयो, त्यतिखेर पनि चाहिँ जुन प्रकारको एउटा 3 नम्बर प्रस्ताव थियो त्यो प्रस्तावमा चाहिँ अघिल्लोपल्ट हुनु नसकेर यसलाई चाहिँ सेवा सुविधा उहाँले रोकेको थियो। रोकेकोमा जस्तो घन्टाघरको 2 जना कर्मचारीलाई उमेरको मापदण्ड को कारण देखाएर निष्कासन गर्नुभयो, उहाँले
निकालेपछि त्यसलाई पछि त्यो तत्त सङ्गठन संस्थाहरूले विरोध गरेर जाँदा ज्ञापन पत्र बुझाउँदा ताला लाउँदा म कार्यपालिका बैठकमा निर्णय गराउँछु भनेर उहाँले भन्नुभयो र कार्यपालिका बैठकमा प्रवेश गरेपछि हामीले उठाएको कुरा चाहिँ के भने एक वर्ष चाहिँ उहाँलाई पुनर्वहाली गराउँ त्यो पछाडि कानुन बनाएर उमेरको अवधि कति बनाउने स्थानीय सरकारले कार्यविधि बनाऊ अहिलेसम्म बनाएको छैन त्यसो गरी सङ्घीय सरकारसँग नबाध्ने गरी सङ्घीय प्रतिनिधि राखेर उमेरको मापदण्ड बनाएर अनि मात्रै यसलाई चाहिँ अगाडि बढाउँ भनेर कुरा राख्दा उहाँले हुँदैन भन्नुभयो अलिक चाहिँ नि सल्लाह नगरिकनको एउटा चाहिँ नि पेस गर्नुभयो प्रस्ताव यो चाहिँ यति महिनाको दिने यति महिना दिने भनेर भन्दाखेरि हामीलाई चाहिँ सल्लाह नगरिकन आएको हुँदा त्यसलाई पाच्चे भएन त्यसलाई अहिले अनु चाहिँ वर्षलाई पुनर्वहाली गरौँ भनेर कुरा गर्दा उहाँले सिधै बैठक स्थगित गर्नुभयो कुरा के छ भने हरेक बैठकमा हामीले योभन्दा अगाडि पनि लगभग 8-10 महिना अगाडिको बैठकमा धरान सचेत समूहले हामीलाई चाहिँ भेला पटक पटक भेला गराएर कार्यपालिका बैठक बस्नु पऱ्यो तपाईँहरू छलफलमा जुट्नु पऱ्यो भनेपछि हामी बस्यौँ दबाब नै भयो होइन दबाब नै उहाँले चाहिँ एउटा चाहिँ सहजीकरण गरिदिनु भयो हामी धरान 18 क्याफे हाउसमा बस्यौँ नगर प्रमुख हामी 5 वडा अध्यक्ष र चाहिँ नि उहाँहरूसँग बस्दाखेरि हामीले कुरा राख्यौँ अब बैठक बस्दाखेरि यो 1-to-1 यो गर्ने यो नगर्ने भन्दाखेरि उहाँले मान्नुभएको थियो हामीले मानेका थियौँ तदनुसार बैठकहरू सफल हुनको निमित्त एउटा लोकतान्त्रिक अभ्यास गर्नुपर्छ सरकार हो सरकारको चाहिँ नि बैठक बस्नु पूर्व संसद दलको अभ्यासमा संसद दलका प्रमुखहरू पार्टीले पठाएका प्रमुखहरू हामी 3-4 छौँ र राप्रपाको नेकपा एमालेको माओवादी केन्द्र नेपाली काङ्ग्रेसका चाहिँ नि संसद दलको प्रमुखहरूसँग बसेर एजेन्डासँग तपाईँ उपप्रमुख प्रमुख र सङ्घीय प्रतिनिधि बसेर छलफल गरेर लाँदाखेरि हामीले सिस्टम प्रक्रिया अनुसार आफ्नो आफ्नो दलमा मातहतमा रहेका कार्यपालिक सदस्यसँग छलफल गरेर यो यसरी आएको छ यसलाई यसरी जानुपर्छ भन्दा मानिन्छ हामी सबैले एक ढिका भएर आउँछ तर त्यो नगर्ने एकैचोटि सल्लाह सुझाव केही नगरिकन डाइरेक्ट प्रस्ताव ल्याउने त्यो प्रस्तावमा छलफल गर्दाखेरि त्यो तपाईँहरू पाउनुहुन्न यसलाई पास गर्नुपर्छ होइन बैठक स्थगित गर्नुपर्छ भन्ने उहाँको सुरुदेखिको त्यो पन छ त्यो चाहिँ लाइभ उहाँ पत्रकारहरू सबैले ओपन गरिरहेको छ र सबैले बुझिरहेको छ र अलिकति यो सङ्घ संस्था वेलफेयर सोसाइटी सङ्घ संस्था सञ्चालन गरे जस्तो स्थानीय सरकार सञ्चालन हुँदैन सरकार हो सरकारको विधि हुन्छ नीति हुन्छ त्यसले चाहिँ एउटा विधिअनुसार अगाडि बढ्नुपर्ने हुन्छ कानुनअनुसार अगाडि बढ्नुपर्ने हुन्छ त्यो भइ नरहेको अवस्थामा हामी यसरी जाउँ भन्ने हामी दोहोरिएर आएको 5-7 वडा अध्यक्षहरू छौँ हामी यसरी जाउँ हिजो हामी चाहिँ 5 बस्यौँ र सिस्टम सिक्यौँ हामीले स्थानीय सरकार सञ्चालन ऐनको परिच्छेद 1 दिएको अधिकारहरू हामी चाहिँ नि सबै स्थानीय सरकारको कार्यान्वयन गर्ने अधिकार हाम्रो छ भने के पढेको छौँ र यसरी जाउँ भन्दाखेरि उहाँ मान्नुहुन्न नमानिसकेपछि बैठकमा अलिअलि तलमाथि हुन गएको हो जान्छ र के छ भने मैले हिजो अस्ति पनि भने आँखा बन्द गरेर हेर्नै नरिकन मुखमा पट्टी लगाएर तपाईँले सारेको प्रस्ताव पास गर्न सक्दैनौँ हामी यो लोकतान्त्रिक अभ्यास हो सरकार हो सामाजिक संस्था होइन हाम्रो पनि नैसर्गिक अधिकार हुन्छ त्यो अधिकार हनन गर्नु तपाईँले पाउनुहुन्न तपाईँले पेस गरेको प्रस्तावमा घरिपो छलफल गर्छौँ छलफल गरेर सकिएन भने अर्कोपल्ट फेरि बैठक बस्छौँ भनेर हामीले भनेको छौँ अब अध्यक्षजी एउटा कुरा तपाईँले अर्को पनि एउटा गम्भीर कुरा निकाल्नु भएको थियो जस्तै उहाँले चाहिँ निर्णय नै गरेर ल्याउनुहुन्छ भन्ने कुरा जस्तै यो के हो खास चाहिँ अहिले हामीले पनि कार्यपालिका बैठकमा देख्दाखेरि लगभग प्रस्तावसँगै निर्णय पनि झन्डै प्रस्तुत भएको देखिन्छ कि यो भन्नु खोज्नु भएको के हो आदरणीय पत्रकारजीहरू हजुरहरू पनि त्यहाँ आउनुहुन्छ हामीले त्यत्तिकै चाहिँ नि विरोध गर्यो एकपल्ट त बैठक केही पनि आयो भने सङ्घीय सरकारले बजेट बनाउने बित्तिकै यो चाहिँ कोसीको पानीको विषय ल्याउने विषयमा डिपिआर गर्ने बजेट छुट्यो भनेर जुन आयो त्यतिखेर चाहिँ नि हामीले बहस गऱ्यौँ बजेट कति छुटिएको छ रातो किताबमा रेट बुङ कति छुटिएको छ त्यो हेरेर मात्रै हामी गरौँ भनेर भनिरहँदाखेरि त्यसमा चाहिँ होइन यसलाई गर्नै पर्छ समय सकिएको छ यो चाहिँ बरा नगरपालिका हुँदै यहाँ आउने हुँदा हामी समन्वय गर्नुपर्छ भनेर भन्दाखेरि अहिले नगरौँ त्यो रातो किताबमा रेट बुकमा छुटिएको बजेटहरू स्टडी गरेर अनि मात्रै हामी अर्को बैठकमा गरौँ भन्दा त्यतिखेर एउटा उदाहरण के भन्नु भयो भने उहाँहरूले चाहिँ नि यो निर्णय नै गरेर ल्याउनु भयो निर्णय गरेर ल्याउँदाखेरि त्यसमा हामीले त्यसलाई संशोधन गर्नु लागि के भएको भन्दा पछि उहाँले नै नगर प्रमुखले अनि गल्ती भएर लेखेको छ हटाउनुपर्छ भनेर
त्यो हटाएको अवस्था. त्यस कारणले हामी अघि 5 वर्ष चलाउँदाखेरि 3 जना मेयर पऱ्यो, एउटा कार्यवाहक मेयर, 1 जना पहिलो निर्वाचनमा आएको स्वर्गीय तारा सुब्बा मेयर, 76 पछाडि नेपाली काङ्ग्रेसबाट विजय हुनुभएका तिलक राई युवा मेयर, हामीले 3 जना अनि 1.5 वर्ष कार्यभाग चलाएको 3 जना मेयरले धरान सञ्चालन गरिरहेको हुँदाखेरि त्यतिखेर हामीले यो खालको अनुभव थिएन. रेडिमेड निर्णय गरेर आउँदैन थियो. अब प्रस्ताव फाल्ने हो सिस्टम, मैले अघि भने त्यसमा पनि ठुलो छलफल के अरे आलोचना उहाँले बिहोर्नु परिहाल्छ. निर्णय लेख्नु हुँदैन, निर्णय कतिखेर लेखिन्छ भन्दा प्रस्ताव पेस गरिसकेपछि छलफल भएर अनि निर्णय लेखेको चाहिँ राम्रो हुन्छ. त्यो घटनाहरू भएका छन् अघिल्लोपल्ट पनि नभएको चाहिँ होइन. त्यस पछाडि निर्णय नलेख्ने भन्ने थियो, अहिले पनि निर्णय लेखेर आएको हामीले प्राप्त गरेका छौँ. त्यो निर्णय लेखेको चाहिँ उहाँहरूले बसेर आफै, मलाई लाग्छ मैले पटक मैले पहिला पनि भनेको थिएँ, यो चाहिँ धरान उपमहानगरपालिका कार्यपालिका बैठक सञ्चालन कार्यविधि 2074, धरान उपमहानगरपालिकाको नगरसभा सञ्चालन कार्यविधि 2074, यी 2-3 वटा बनेका छन्, यो चाहिँ संशोधन हुनुपर्छ भनेर मैले पटक कुरा उठाउँदै आएको छु यो चाहिँ संशोधन हुनु पनि पर्छ तर हुन सकेका छैन. त्यो चाहिँ सचिवालयले सबै सकेर अनि कार्यपालिकालाई अनुमोदन मात्रै गराउने भन्ने खालको झनै झनै त्यो टाइपले निरङ्कुश टाइपले बनाएको छ. र अघिल्लोपल्ट तिलक रायजी मेयर हुँदा पनि मैले दर कुरा उठाएको त्यतिखेर चाहिँ नि, यो अहिले तपाईँहरूलाई प्रतिकूलता भयो होला, हिजो अनुकूल त हामी हुँदा बोलेनौँ भन्ने कुरा पनि आएर हामी चाहिँ नि त्यसलाई सकेनौँ. र यो हामी लगभग हाम्रो कार्यकालमा यो संशोधन गर्नुपर्छ. उहाँ स्वतन्त्र मेयर हुनुभएकोले गर्दा ती हिजो बनाएको ऐनहरू अलि निरङ्कुश छ भने त्यसलाई अहिले कार्यपालिका बैठकमा ल्याएर नगरसभामा लगेर यो चाहिँ कमी भएछ, अलि यो चाहिँ नि जनवादी भएनछ, यो चाहिँ नि अलिक लोकतान्त्रिक भएनछ भनेर अहिले उहाँले भन्नुहुन्न. ती टेकेर चाहिँ सबै निर्णय गराएर अनि ल्याउनुहुन्छ, त्यो हामी मान्दैनौँ, त्यसमा असहमति भयो. भनेपछि त यो पनि एउटा जड हो, यो विवाद हो, ठुलो जड यही हो. अब अर्को कुरा चाहिँ नि, यो कुरामा चाहिँ अध्यक्षज्यू, जस्तै मलाई चाहिँ के लाग्छ भने यस्तो खालको निर्णय लेख्ने अथवा निर्णयको गर्नेमा त विशेष गरेर त प्रशासनिक हिसाबमा त कार्यकारी अधिकृतको मुख्य हात हुन्छ. र अर्को कुरा चाहिँ यो उहाँहरूले पनि सल्लाह नदिनु भएको हो कि, र अर्को चाहिँ यहाँलाई मैले प्रश्न गरेँ, यदि त्यस्तो निर्णय नै लेखेर ल्याउनु पर्ने त्यो खालको अवस्था आयो भने सबै राजनीतिक दलको चाहिँ संसद दलका नेताहरूसँग छलफल गरेर लेखेको भए चाहिँ हुन्थ्यो? त्यसो गर्दा चाहिँ त्यो पनि सर्वमान्य हुँदैन, किनभने संसद दलको नेताहरूसँग हामीले उहाँहरूलाई भनेका थियौँ पहिलोपल्ट बैठकमा अवरोध हुँदाखेरि बस्यौँ, उहाँकै ग्रिन टी बुद्ध चोकमा बस्यौँ, त्यतिखेर पनि कुरा भएको थियो. हामीले तपाईँले कमसेकम स्थानीय सरकारबाट भोट नाच्नु भएको छ, अधिकार पनि हामीलाई आएको छ, संसदीय दलको अभ्यासमा जानुपर्छ, संसद दलको चाहिँ नि एउटा कोठाहरू बनाइदिनुहोस्, हल छँदैछ भन्दा हुन्छ भन्नुभयो. त्यहाँ चाहिँ किन जोड्यौँ भन्दाखेरि संसद दलको प्रमुखहरूलाई बोलाएर हरेक एजेन्डाहरू बैठक जानुपूर्व बसेर तपाईँ चिया खाएर बसौँ, कहीँ बसौँ, तपाईँ घरमा आउँला, बसेर यो प्रस्ताव लाँदैछौँ, त्यो प्रस्ताव तपाईँहरूकोमा के छुट्याएका छन् त्यो पनि जोड्नुहोस् राख्नुहोस्, र यसमा के छ भनौँ भने हामी ती निर्णय गर्दैनौँ. हामी जस्तो नेपाली काङ्ग्रेससँग 7 जना कार्यपालिक सदस्य छ, अनि नेकपा माओवादी ने अब राप्रपासँग 2 जना कार्यपालिक सदस्य वडा अध्यक्ष हुनुहुन्छ, हामी 18 जना छौँ. हामी सबैले आफ्नो आफ्नो संसद दलको बैठकमा हामी संसद दलका प्रमुखहरू बसेर हामी यो छलफल गर्छौँ, र अनि हाम्रो पार्टीका नेताहरू हुनुहुन्छ, नेताहरूसँग छलफल गरेर नेताहरूसँग परामर्श लिएर अनिखेर चाहिँ आवश्यकता पर्ने कुराहरू निर्णय गर्नु उपयुक्तहरू हामी निर्णय गर्छौँ. र त्यतिखेरै हामी उहाँलाई पार्टीको छलफल गरेर संसद दलको बैठकमा यो कुरा चाहिँ अलि असहमति भयो, मेयर साहब बैठकको अध्यक्षज्यू अब यसलाई अर्कोपल्ट लैजाउँ, छलफल गरौँ, र यो चाहिँ पास गरेर लैजाउँ, हाम्रो सहमति भन्दाखेरि उहाँलाई साह्रै अनुकूलता आउने, अनि संसारले हेर्दा पनि काठमाडौँ महानगरपालिका जस्तो ठक्कै बैठकको अध्यक्षता नगर प्रमुखले गर्ने अनि प्रस्ताव पेस गर्ने अनि ताली पड्किने, त्यो काठमाडौँका महानगरपालिकाको मेयरले त्यो खालको सुरु गर्नुभएको छ, त्यो हामी पनि गरौँ भनेर भनेको, त्यो उहाँले गर्नु चाहनुहुन्न. उहाँले चाहिँ वास्तवमै भन्दाखेरि दलहरूप्रति ठुलो वितृष्णा उहाँको, र दल हामीलाई चाहिँ नि हाम्रो कुरा नसुन्ने, टोक आदेशमा म लान्छु भन्नुभयो अगाडि, टोक आदेशको विषयमा हामी छलफल गऱ्यौँ, त्यो सम्भव छैन स्थानीय सरकार भनेपछि. र अर्को चाहिँ वडा अध्यक्षले कारवाही गर्छु भन्ने, यो उहाँको रुखो बोली, उहाँको आफ्नोपनले अनि स्थानीय सरकार सेवा सञ्चालन ऐनमा दिएको आफ्नो काम कर्तव्य अधिकारहरू
उहाँले दुरुपयोग गरेको हुँदा यो घटना आएको हो। अब अझै एउटा ज्वलन्त उदाहरण तपाईँलाई के दिन्छु भने नगर स्थानीय तह भनेको प्रदेश र सङ्घसँग समन्वय गर्दै जाने हो अनि हात थापेर जाने, हामी माग्ने हो, बजेट माग्ने हो, आफ्नो चाहिँ नि सक्रियता देखाउने हो, स्थानीय सरकार सञ्चालन ऐनअनुसार हरेक महिनामा एकपल्ट अनिवार्य बैठक बस्नुपर्ने हो। त्यो सामी परीक्षण हेर्दाखेरि बैठकहरू नगरपालिका सञ्चालनको परीक्षण हुन्छ सङ्घीय सरकारबाट आएर, त्यतिखेर हामीमा त्यो कुनै दाग लाग्नु भएन, त्यसमा त बजेट प्लस भएर आउने अनि चाहिँ सम यो पैसाहरू माग्नको निमित्त तत्त्व तहसँग नगर प्रमुख उपप्रमुख जानुपर्ने, वडा दक्षिण हामी पनि जाने हो। त्यसो हुँदाखेरि सङ्घीय बजेट प्रदेशको बजेट पर्याप्त आएर हिजो जसरी 2 अरबको हारारी बजेटहरू आए हिजो काम मेयरहरूको पालामा अनि पूर्वाधारहरूको बाटो सडक आदि इत्यादि रूपान्तरको निमित्त परिवर्तनको निमित्त स्थापित भए, हाम्रै वडामा उपमहानगरपालिकाको 5 वर्षमा 10 करोड गयो भने बाँकी 26 करोड 95 लाख त प्रदेश र चाहिने 16 करोड 95 लाख त प्रदेश र सङ्घबाट ल्याएर बाटोहरू बनाइयो सारा कुरा गऱ्यो भने त्यो खालको काम भइरहेको छैन। अनि के छ भने यहीँको आन्तरिक स्रोत र माथिबाट आएको सशर्त अनुदान निशर्त अनुदानले मात्रै काम गर्छु भन्दा चाहिँ यो उहाँको कार्यक्रममा उहाँलाई पनि ठुलो धोका हुनेछ र हामी त पीडित हुने भयौँ। हामी वास्तवमा अत्यन्तै निरीय बन्ने भइयो हाम्रो कारणले होइन, हाम्रो अभिभावक नगर प्रमुख हामीलाई उहाँले सल्लाह लिएर यसो गरौँ भने हामी त्यो बाधा अर्चन उहाँलाई दिँदैनौँ, उहाँलेसम्म दिएको पनि छैन, मात्रै बैठकको सिस्टम प्रक्रिया पद्धतिले जाउँ भन्ने हाम्रो कुरा। त्यसमा उहाँ पेल्नुहुन्छ, म नगर प्रमुख हुँ, म अभिभावक हुँ, तपाईँहरूको चाहिँ गार्जेन हुँ भनेर भनिसकेपछि हाम्रो कुरा उहाँ नसुन्ने, नसुनेपछि यो अहिले धरानको चाहिँ नि अवस्था दयनीय भएको अवस्था छ। अब अध्यक्ष यो यति राम्रा कुरा रहेछन् कि यति मजाले सौहार्दपूर्ण तरिकाले त्यो कार्यपालिका बैठकमै राख्दा पनि हुने थियो, तर यहाँ त अध्यक्षज्यूहरूको कार्यपालिका सदस्यहरूको जुन चाहिँ त्यहाँनिर हामीले देख्दा पनि प्रस्तुति त अलिकति त्यो खालको भएन नि त अध्यक्षज्यू, त्यस्तो हुन्छ हाम्रो प्रस्तुति जस्तो हिजोअस्तिको अन्तिम बैठकको कुराले ल्याउँ बिचमा कुरा छोडौँ, उहाँ हरेक कुराहरू चर्किएको कारण वडा अध्यक्षलाई राजीनामा माग्ने त्यो कहाँ संविधानमा कहाँ छ हजुर, अनि चाहिँ नि वडा अध्यक्षले पनि मेयरलाई राजीनामा माग्यो नि त, चुनावै लडौँ भन्यो नि त, त्यो पछिल्लो चरणको कुरामा चाहिँ यो के कुरा हो भन्दाखेरि सक्षम असक्षम कुराहरू आउँछ हेर्नुहोस्। अनि यसमा चाहिँ अहिलेको वर्तमान अवस्थामा हिजो वडा अध्यक्षलाई कार्यपालिका सदस्यहरूलाई जुन प्रकारले उहाँले चाहिँ नि अब आक्षेप लगाउनु भयो, जुन प्रकारको पेल्ने हिसाबले अगाडि बढ्नुभयो, त्यो हिसाबले चाहिँ वर्तमान अवस्थामा वडा अध्यक्ष ठिक कि मेयर ठिक भन्ने कुरा अहिले जनताले मूल्याङ्कन गरेका छन्। यसो हुँदाखेरि अहिले वडा अध्यक्षज्यूलाई उहाँलाई पनि चित्त दुख्नु सक्छ, सँगै चुनाव जितेर आएको हो, उहाँले नगरको नेतृत्व गर्ने हो, सरकारको नेतृत्व गर्ने, हामीले वडाको नेतृत्व गर्ने भएको हुँदा त्यो संविधानले दिएको अधिकारहरू अहिले रिक्समा वडा अध्यक्षहरू छन्। धेरै चुनौती अवसर पनि छ, चुनौती धेरै छ, यस्तोमा चाहिँ नि 50 वटाभन्दा बढी प्रमाणीकरण र सिफारिस गर्ने अधिकार वडा अध्यक्षको हुँदाखेरि काम प्रशस्त वडा अध्यक्षले गरेका हुन्छ, वडामा बसेर कर्मचारीभन्दा बढी बसेर काम गरेका हुन्छ, त्यसो हुँदाखेरि वडा अध्यक्षले गरेको कामहरू मूल्याङ्कन कसले गर्ने भन्दा अभिभावक हुँदा नगर प्रमुखले गर्ने हो। अनि बैठकमा छलफल चलिरहँदाखेरि कुन अध्यक्ष कार्यपालिका सदस्यको कुरा ठिक छ कि बेठिक छ भन्ने कुरा त त्यसलाई चाहिँ मूल्याङ्कन गर्ने त बैठकको अध्यक्षले गर्ने हो। त्यसो हुँदा मूल्याङ्कन नभइकन बैठकको अध्यक्षता गर्नु नगर प्रमुखज्यूले अध्यक्ष कार्यपालिका सदस्यलाई पेलान दिएर कुरा राखेपछि सभापतिले अनि कुरा चर्क्यो, चर्किएपछि त अनि उहाँको भनाइ के छ भने तपाईँहरू म सबैभन्दा बढी 20,000 मत लिएर आएको, अरूभन्दा 5,000 मत लिएर आएको, घमण्डपूर्ण कुराहरू अनि वडा अध्यक्ष कार्यपालिका सदस्यले गर्नै नगर्ने, उहाँले कार्यपालिका बैठकमै भन्नुहुन्छ भन्नुहुन्छ अनि 5,000 बढी मत लिएर आएको म चाहिँ जनताले मत दिएर आएको मान्छे भएर उहाँको घमण्ड, हरेक कुरा उहाँमा घमण्ड छ। मानवले हेर्नुहोस् पत्रकार जो भैरव सर, मान्छेले गर्न नहुने कुराहरू पनि हुन्छ, घमण्ड गर्न नहुने कुरा हुन्छन्, अल्छी गर्न नहुने कुरा हुन्छन् अनि रिस गर्नुपर्ने कुराहरू नहुन्छ, यी कुराहरू उहाँमा छ, उहाँले हामीले भनेपछि त्यो भएर चाहिँ चर्काचर्की पर्छ, चर्काचर्की उहाँले अभिभावकले त मैले यो पनि भनिएको छु हजुरले सुन्नुभयो होला लाइभ सबैले हेरिरहेको छ, अभिभावकले गर्नुपर्ने भूमिका निभाउनु पर्ने भूमिका उहाँमा छैन, उहाँ एकदम अब उहाँले हान्नु भन्नुभएको छ
ओपन ओपन खेल्नु आऊ नगर प्रमुख सरकार प्रमुख त्यो त कार्यपालिका बैठकमा भन्नुभयो भएर भनेको तर पनि भन्नु हामीलाई गुइठीहरू भन्ने यो शब्दहरू वडा अध्यक्षहरू कार्यपालिका सदस्य स्थानीय सरकारको क्याबिनेटको जिम्मेवारी लिएको भनेपछि वडा अध्यक्षहरू खासमा चिडिनुको मुख्य कारण पनि गुइठे उहाँको होइन गुइठे मात्र नभएर उहाँले म आगो हो म जलाइदिन्छु भन्ने खालको कुराहरू यो जुन प्रकारको वडा अध्यक्षलाई गर्ने नगर्ने वडा अध्यक्ष चाहिँ मान्छे नै होइन मै मात्रै नगर प्रमुख हो म सर्वसर्वा हुँ भन्ने पन उहाँको छ त्यो बोलीको कारणले अस्तिको बैठकमा वडा अध्यक्षज्यू उहाँहरूसँग चाहिँ नि चुनाव लडौँ भन्ने हो यो चुनाव लडौँ भन्ने त भन्ने राजीनामा दिएर चुनावै लडौँ भन्ने प्रस्ताव आयो नि त्यो त अब उहाँले चाहिँ अरूले नगर्नेपछि तपाईँको हैसियत र मेरो हैसियत जनतामा जाउँ भनेर राख्यो अनि अर्को कुरा अध्यक्षज्यू तपाईँलाई मैले एकदम यो चाहिँ कस्तो प्रश्न राखेँ भने कहिले त्यहाँ देखिरहेको अवस्था चाहिँ के छ भने मेयरको मानसिकताको कुरा घुमेको पनि प्रश्न आयो वडाध्यक्षज्यूबाट एउटा कार्यपालिका बैठक जस्तो ठाउँमा एउटा नगरको प्रमुख जस्तो चाहिँ एउटा चाहिँ जनताले म्यान्डेट दिएको वडाध्यक्षले त्यस्तो प्रश्न सोध्नु मिल्छ र होइन मैले अघि भने मेन प्रमुख कुरा त अभिभावकले मेरो भूमिका कस्तो हुने भनेर अभिभावकको एक नम्बरमा ठुलो चाहिने जिम्मेवारी हुन्छ हजुर हजुर बैठक बस्न गइसकेपछि दुई महिना डेढ महिना एक महिना पन्ध्र दिन बैठक बस्छ नि हजुर बैठक बनाउँदा बस्दाखेरि हामीहरू अत्यन्तै खुसी साथ जान्छौँ बैठकमा अब आजको बैठकमा प्रस्ताव हाम्रो पनि इजी हुन्छ नि त वडाको लागि हुन्छ हाम्रो पनि यो लिएर थप्नु पऱ्यो यो छुटेछ अब उहाँले बैठक बस्नु पूर्व हामी सल्लाह सहमति गर्नुहुन्न अनि एकैचोटि प्रस्ताव ल्याउनु भन्नुहुन्छ हाम्रो पनि जोड्नु पऱ्यो भनेर हर्ष उल्लासको साथ पनि जान्छौँ हामी तर बैठक बस्न सुरु भइसकेपछि उहाँले पेस गरेको प्रस्तावहरू चाहिँ निर्णयमा पुग्न पूर्व नै जबरजस्ती रेडिमेड पास गरिदियो भन्ने हिसाबले उहाँको प्रस्तुत हुन्छ त्यसो भइसकेपछि बैठक खलबलिहाल्छ हेर्नुहोस् हजुर हजुर विशेष कुरा चाहिँ त्यो अभिभावकको भूमिका चाहिँ उहाँबाट पूर्ण रूपले परिपालन गरेको देखिँदैन जस्तो वडामा हजुरले भनौँ हामीले वडामा स्थानीय सरकार सञ्चालन अन्य व्यवस्था गरिरहेको छ महिनामा तिनपल्ट अनिवार्य बैठक बस्नुपर्छ हजुर तिनपल्ट बैठक बस्दाखेरि ल म रहेको वार्डमा मेरो पार्टीको हामी पाँचैजना छौँ तर कतिवटा वार्डमा त एउटा पार्टीको एउटा वडा अध्यक्ष छ अनि अरू बाँकी अर्को पार्टीको छ त्यसमा कसरी मिलाएको छन् भन्दा उहाँलाई सोद्धाखेरि हामी त बडो खुसी छौँ प्रस्ताव राखेको कुराहरूलाई हाँसी खुसी साथ छलफल गरेर निर्णय हुन्छ त्यो कसरी हुन्छ भन्दा वडा अध्यक्षले बैठक बसिरहँदाखेरि स्वागत गर्दै बैठक सुरु गर्ने प्रस्तावहरू म चाहिँ अगाडि बढाउने बढेपछि प्रस्तावमा ए वान टु वान छलफल हुन्छ भइसकेपछि वडा अध्यक्षले अन्तिममा उत्तर दिनुहुन्छ हाँसी हाँसी हात जोडेर दिनुहुन्छ त्यसो गरेपछि कार्य वडा सदस्यले वडापालिकाको सदस्यहरूले पनि लाउन त अध्यक्ष अबदेखि यसो गरौँ भन्दाखेरि त्यसलाई डायरीमा नोट गरेर अर्को बैठकमा त्यसलाई यसरी लाने भन्ने खालको चाहिँ मानसिक सोच बनाएर बैठक सकिन्छ तर धरान महानगरपालिका बैठकमा हामी जान बैठकमा जान्छौँ खुसी भएर तर अब त्यहाँ के हुने हो भन्दाखेरि भएर छाड्छौँ त्यो चाहिँ अभिभावकले आफ्नो भूमिका बैठकको अध्यक्षले त्यो सिस्टम प्रक्रिया अनुसार गएको देखिँदैन तर गल्ती हाम्रै मात्रै देखाउँछन् सबैले तर के छ अभिभावक ठिक हुने बित्तिकै ठिक हुन्छ जस्तो काठमाडौँमा महानगरपालिका बैठक हेरौँ हामी हेर्छौँ सिटिङमा 32 वडा अध्यक्षलाई उहाँले अगाडि मान्छे त्यहाँ पनि दल छ दलीय सिस्टमले गएका छन् सबैसँग छलफल गरेर अनि बैठकमा आंशिक सुझावसहित बैठक पास हुने हुन्छ हाम्रो यो छैन 1.5 वर्ष हुनु आँट्यो अब चाहिँ नि तेस्रो उहाँको यो हाम्रो पालाको अहिलेको तेस्रो नगरसभा अब यो पुसमा गर्नुपर्छ अनि योपल्टको बजेट पनि हजुरको यो जुन 80-81 बजेटहरू दुःखले त्यहाँ हामी स्रोत चाहिँ परिचालन कमिटीमा हामी छौँ तिनजना वडा अध्यक्ष सिलिङ निर्धारणमा दुःखले दुःखले 9 बल्ल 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 पास गरियो त्यो पनि कति दुःख छ भने सबै मैले नभनौँ भन्नुपर्ने दिन एक दिन आउँछ उहाँले पब्लिक हाई स्कुलमा म चाहिँ बजेट पा के अरे निर्णय गराउँछु त्यो पाइन्छ हजुर विद्वान राज्यको चौथो मञ्चमा धरानी जनता भेला पार्छु पब्लिक हाई स्कुलमा म मान्छे सार्वजनिक रूपले बजेट पास गर्छु भनेपछि त्यो कतिको न्यायचित हुन्छ कानुन एकतिर कानुनले बाँधेको छ नगर प्रमुखले वडा अध्यक्षहरूलाई उप मेयरलाई तर कानुन पर छोडेर चाहिँ म सर्वेसर्वा भन्दा पाइन्छ त्यस कारणले अब अघि यहाँले भन्नुभयो
मानसिक दवाई खानुपर्छ भन्ने कुराहरू जुन अध्यक्ष कार्यपालिका बैठकमा कुरा उठ्यो भन्नुभयो नि, त्यो चाहिँ कसरी भनेको जस्तो लाग्छ मलाई भने, मैले चाहिँ त्यहाँ सुने उहाँको बैठक परिचालन सञ्चालन गर्ने तरिका अनि बैठकमा प्रस्तुत हुने तरिकाको कारणले पनि त्यो राख्नु सक्छ, जो कोहीले पनि राख्नु सक्छ है, त्यो किनभने त्यो विषयसँग जोडिँदो रहेछ है कुरा. मैले बारम्बार उहाँलाई भनेको छु, सबैले भनेको छ यसरी जाउँ न भन्दाखेरि उहाँ नमान्ने. पेला प्रवृत्ति जाँदाखेरि त पेला कसले पेल्छ, अनि तपाईँको चाहिँ नि पदीय दायित्व चाहिँ पदीय जिम्मेवारी दुरुपयोग कसले गर्छ भन्दाखेरि कसले गर्छ, त्यसो हुँदा त्यो माग भएकै हो कि भन्ने कुरा हो. तर मलाई लाग्छ यो यही ढङ्गले जाने भने अझै 3.5 वर्ष बाँकी छ, उहाँले धेरै सोच्नुपर्छ, हामीले पनि सोच्नुपर्छ, तर अब उहाँले धेरै सोच्नुपर्छ, हाम्रो अभिभावक उहाँ. अब यसरी नै सधैँ सधैँ गरिरहे, यहाँहरूको कार्यकाल यसरी नै बित्यो भने त त्यो त अब यो धरान कसो होला होइन. र एउटा कुरा चाहिँ के हो भने, अब चाहिँ कार्यपालिका बैठक कसरी बस्न सकिन्छ त? अब मैले हजुरलाई अघि पनि भने, अब चाहिँ मैले बोलिरहँदा हजुरले मलाई सोधिरहँदा संसारले हेरिरहेको हुन्छ हजुर, र म एउटा जिम्मेवारी ठाउँ भएको हुँदा संसद दलको नेताको हैसियतले मलाई अवसर दिनुभयो, म एक्लै केही निर्णय गर्दिनँ, र हरेक समूह हाम्रो 18 जनाको समूहमा हामी हरेक निर्णय गरेर जान्छौँ, पार्टीको नेता राखेर नेताहरूले हामीले निर्देशन दिएपछि मात्रै हामी काम गर्छौँ. हाम्रो अभिभावक छ, हाम्रो अभिभावक बैठकमा नगर प्रमुखजी हुनुहुन्छ, संविधानले दिएको अधिकार स्थानीय सरकार प्रमुख, दलबाट हामी पार्टीको नेता, हामीले दुईतिर चेपिन्छ भने हामीले त्यहाँ जाँदाखेरि नरेश सुवारमा संसद दलको नेताले जे गर्यो त्यो गरौँ हामी सक्दैनौँ. हामीलाई 1-to-1 यो विषयमा यो बोल्ने, यो विषयमा यो बोल्ने भनेर, अनि यो गर्ने भनेर दिएपछि मात्रै हामी त्यहाँ गर्छौँ हुँदा तयारी गरेर गएको हुन्छौँ. त्यो मूल्य मर्म अनुसार यहाँले सोध्नुभयो अबको बैठकहरू कसरी चल्छ भन्ने कुरामा चाहिँ, पहिला त मैले यहाँले भने हिजो उहाँले बोल्नु भएको छ हुन्छ भन्नुभएको छ, त्यो गरिएन भने जस्तै के गर्ने, त्यो चाहिँ भन्दा संसदीय दलका प्रमुखहरू राप्रपाका एकजना अनि नेपाली काङ्ग्रेसको एकजना, नेकपा एमालेका एकजना, माओवादी काङ्ग्रेस एकजना, यति मात्रै बसेर नगर प्रमुख अनि चाहिँ हामी बसेर यो प्रस्ताव यस्तो छ, बाँकीहरू के छ भनेर जान, त्यो सबैभन्दा अमृतपुरमा रहन्छ, र त्यहाँ पनि त्यो निर्णय गरेर पनि हामी चाहिँ नि सहमति गरेर गएर पनि हामी फेरि उहाँले ल्याएको प्रस्तावहरूमा हामी विमति भयो भने संसारले हामीलाई अलिक गलत परेछन् कार्यबल सदस्यहरू भन्दा मिल्छ. तर त्यो हिजै उहाँले 8-10 महिना अगाडि नै यो कुरा प्रतिबद्धता जाहेर गर्नुभएको छ मुखले, अनि त्यो गर्दै नगर्ने उहाँले कार्यपालिका सञ्चालन कार्यविधि 2074 टेकेर आउँदा त्यो त कालो छ, त्यो मैले भनिसकेँ त्यो कालो छ. त्यो कार्यपालिका सञ्चालन कार्यविधि 2074 चाहिँ हाम्रो पार्टीको द्वितीय बहुमत हुँदा, मेयर उम्मेदवार हामी सबैभन्दा अनुकूलता हुँदाखेरि बनाएको, त्यो पछाडि प्रतिकूलता भइदियो 76 अनि त्यो पछाडि अहिले प्रतिकूलता भइदियो. ठिक छ, प्रतिकूलता भयो भन्दैमा संशोधन गर्नुपर्छ भन्ने उहाँहरूको कुरामा हामी मान्छौँ, सहमत छ, तर त्यसले टेकेर जाने हो भने उपमहानगरपालिकामा यस्तै यस्तै भएर जान्छ. र अब उपन्त बैठक बस्दाखेरि नगर प्रमुखज्यूले सबैलाई भन्नु पर्दैन, हामी दलीय चाहिँ सिस्टमबाट गएको हुँदा दलका नेताहरूसँग केही पर्दैन, हामीले हात जोड्नु, हामी उहाँलाई हात जोडेर नमस्कार गर्छौँ, नगर प्रमुखज्यू के छ यो विषय भन्दाखेरि हाम्रो असहमति हुँदैन. त्यहाँ भएका कुरा हामी ती निर्णय गर्दैनौँ, हजुरको चाहिँ हामीले ल्याएर आएर तुरुन्तै हटली आफ्नो पार्टीको चाहिँ नेताहरूसँग बस्छौँ, त्यो पछाडि अनि संसद हाम्रो मातहतको सदस्यसँग बसेर पार्टीको नेताले निर्देशन दिएर हामी काम हुन्छौँ. उहाँले ल्याएको कुरा हामीले कुनै पास गरेको छैनौँ. अहिले विवाद आएको जस्तो माथि यो जलाधरको एरियामा रोशन पूर्व वडा अध्यक्ष रोशन अधिकारीकोमा उहाँले जुन गरिदिनु भएको छ उहाँले निर्णय गरेर गर्नुभएको छैन. मैले अस्ति पनि भने कार्यपालिको बैठकमा निर्णय गरेर तपाईँ यो श्रमदानमा 20 रोपण गर्नुहुन्छौँ भनेर भन्नुभएको छ त, किन गर्नु पर्यो भने, अनि तपाईँ त मैले भनेको छु दुईवटा हातमा लड्डु, एउटा हातमा चाहिँ नगर प्रमुख सरकार प्रमुख, देव्रे हातमा चाहिँ तपाईँलाई चाहिँ धान खानपानी व्यवस्थापन बोर्डको अध्यक्ष, त्यो लड्डु तपाईँको दुईवटा हातमा दुरुपयोग तपाईँ गर्दै हुनुहुन्छ. हामी स्थानीय सरकार सञ्चालनको ऐनअनुसारको कार्यपालिका बोर्ड मेम्बर हो, तपाईँले हामीलाई ल बैठकमा राख्नु भएको छ अहिलेसम्म, ल जनश्रमदानमा जाउँ, वृक्षारोपण गर्दैछौँ, यहाँ आउँदा तपाईँले भन्नुभएको छ, तपाईँले कति पैसा आयो पहिलो बैठकमा, तपाईँलाई हामीले भनेका छौँ
अब विदेशबाट पैसा आउँदैछ खानेपानीको लागि, मेरो मुद्दा खानेपानी पनि हो, समस्या समाधान गर्ने। त्यस कारण कार्यबल सदस्यज्यूहरू अब यो पैसा के गर्ने भन्दाखेरि, सङ्घीय प्रतिनिधिलाई सोद्धाखेरि लक्ष्मीप्रसाद पौडेल प्रमुख प्रशासक हुँदाखेरि के गर्ने भन्दा, यसलाई नगरको नगर प्रमुखको कोषमा खाता खोल्ने उहिले गरेका छौँ हामीले। त्यहाँ अहिले एक पैसा आएको छैन। उहाँले ह्यान्ड टु ह्यान्ड अस्ति भन्नुभयो 3.5 करोड पैसा चाहिँ नि ब्रिज गोर्खा वेलफेयरले दियो अरे, त्यो पैसा त स्थानीय सरकार प्रमुख भएको त सिस्टमले हामीले निर्णय गरेको हिसाबले नगर प्रमुखको कोषमा आउनु पऱ्यो नि, अनि खर्च गर्दा पनि त्यसरी जानु पऱ्यो नि, अनि हातहात पैसा ल्याउने, हातहात खर्च गर्ने, अनि कति लाख बिरुवा आयो, बिरुवा आउनु राम्रो, बिरुवा रोप्नु राम्रो, पाइप आउनु राम्रो, पानी ल्याउनु राम्रो, तर कार्यपालिका बैठकमा उहाँले बैठक बोलाउनु। मैले यो पनि भने ठिक छ, खानेपानी व्यवस्थापन बोर्डको चाहिँ नि 2063 नियमावलीलाई नमान्ने हो भने धरान महानगरपालिका कार्यपालिका बैठकले बोर्डले गरौँ, त्यहाँको हिसाब किताब हेरौँ, त्यहाँको कर्मचारी पढ हामीले हेरौँ, यसको प्रमुख तपाईँ नै हुने हो, तपाईँलाई सजिलो हुन्छ भन्दा त्यो पनि नगर्ने। भनिसकेपछि यी सबै सिस्टम प्रक्रिया पद्धतिलाई उहाँले अध्ययन गरेर हृदयगमन गरेर अनि चाहिँ नि अगाडि बढ्दाखेरि उहाँलाई हाम्रो हार्दिक हार्दिक स्वागत छ, तर यसो नगर्ने अनि खर्च आएको नदेखाउने कुरा उठायो भने खालि के छ भने हामीलाई प्रतिक्रिया मात्रै दिने, अनि तपाईँहरू शरम गर्नु आउनु भएन, ए बाबा वडा अध्यक्ष त बोर्डको मेम्बर हो नि त हजुर, होइन, अनि हाम्रो कुरा हाम्रो अधिकार त निर्णायक ठाउँमा छ नि, र एक दिन ल यसरी बाहिरकोले यति बिरुवा ल्यायो, तपाईँहरू अध्यक्षज्यूहरू कार्यपरिषद जाउँ भनेर उहाँले हामी किन नजाने। त्यही त तपाईँहरू चाहिँ अहिलेसम्मको यत्रो महिना यत्रो समयसम्म श्रमदान हुँदा अकल झुकल एक दुईजना वडाध्यक्षज्यूहरू जानुभयो, खासमा चाहिँ वडाध्यक्षज्यू कार्यपालिका सदस्यहरू जान नजानुको कारण चाहिँ के अध्यक्षज्यू? मैले अघि भने स्थानीय सरकार सञ्चालन ऐन 2074 जे जे काम गर्ने अधिकार छ त्यो त्यो गर्ने हामीले, अनि उहाँले ल्याएको प्रोग्रामहरू नगर प्रमुखले प्रस्ताव ल्याउँछ, कार्यक्रम ल्याउन सक्नुहुन्छ, एउटा भिजन लिएर गएको मेयर हुन्छ, हामी जहाँ सहयोग गर्छौँ, गर्दै नगर्ने होइन, तर उहाँले सिस्टममा लानु पऱ्यो नि त कार्यपालिका सदस्यज्यूलाई, त्यो श्रमदान सिस्टममा भएन। अब हाम्रो हामीलाई खबर हामीले निर्णय नगरी भएको छ, जस्तो धरान महानगरपालिकाको बोर्ड मेम्बर खानेपानीको त होइन हामी, खानेपानीको लागि उहाँले चाहिँ नि पैसा जुटाउनु भयो, काम गर्नुभयो, हाम्रो सहमति छ, असहमति होइन, त्यहाँ पाइप आयो, पैसा आयो, हाम्रो किन यसो आयो भन्दैनौँ, तर संस्थागत गरौँ कि यता गरौँ कि त्यहाँ गरौँ। भनेपछि अब अहिले जति पनि धरानमा यो अवधिसम्ममा तपाईँहरूको कार्यपालिका बैठक त यही झिकझ्याक भइरहने हुन्छ, कि धरानमा अहिलेसम्म केही परिवर्तन आएको छ? परिवर्तन आएको के देख्नु भयो र खै, अब संसारले हेरिरहेको छ, परिवर्तन आएको होइन, परिवर्तन हुन नसकेको अवस्था छ। कसरी? किनभने तपाईँ हामीले गर्नुपर्ने त बजेट अनुसारको काम गर्नुपर्ने, बजेट ल्याएर नयाँ काम गर्नुपर्ने, नयाँ काम धरानको जनताको लागि चाहिँ देखिने काम गर्नुपर्ने, त्यो काम कहाँ भयो? तर हेर्दाखेरि को कहाँबाट पानी आयो, अब सर्दो खर्दो निसानेको प्रोजेक्ट 3 करोड 39 लाखको त्यत्रो प्रोजेक्ट सम्पन्न भयो, भालु खोलाबाट यता ट्याङ्की बनेको छ, लगायतका थुप्रै लाखौँ बिरुवा करोडौँ बिरुवा रोपिएका कुराहरू छन्, के भन्नुहुन्छ यो बारेमा? पत्रकारज्यूलाई म के भन्छु, राज्यको चौथो अङ्ग रुनुभएको रहनुभएका आदरणीय पत्रकारज्यूहरूले संरचना हेर्नु पऱ्यो, हेर्नु पऱ्यो अधिकार। हजुर हजुर, जब मैले अघि भने बैठकमा पनि मैले बोल्ने गरेका छु, उहाँले दुईवटा हातमा लड्डु कसरी भन्दा, दाहिने हातमा नगर प्रमुख, नेपालको संविधानको 2072 चाहिँ नि अधिकार त्यो भएको कानुनमा भए अनुसारको स्थानीय सरकार सञ्चालन होइन हो नि त, त्यसको प्रमुख उहाँ। हामीले धरान महानगरपालिकाको जनतालाई दिने सेवा सुविधाहरूमा नियमअनुसार गर भने गर्ने हो। खानेपानी व्यवस्थापन बोर्ड खानेपानी संस्थान थियो, त्यो अहिले धरान व्यवस्थापन बोर्डमा आएको छ, हिजोको कार्यवाहक मेयरको पालामा त्यो चाहिँ संस्थागत भएर आयो। त्यसमा 2063 नियमावली छ, त्यो नियमावलीमा चाहिँ धरान महानगरपालिकाको प्रमुख चाहिँ त्यहाँ सदस्य हुने, हेर्नु है, अनि भौतिक पूर्वाधार मन्त्रालय नेपाल सरकारको एकजना सदस्य हुने, विषयविज्ञ सदस्य हुने, अनि सङ्घ संस्था प्रमुखहरू विषयविज्ञ सदस्य हुने भनेर 7 जनाको 6 जनाको समिति छ। त्यो समितिको बैठक बसेर उहाँले आएका आम्दानी खर्च गर्नुपर्ने, नयाँ काम गर्नुपर्ने हो, त्यो भएन, त्यो उहाँले गर्नु भएन, बैठक बोलाउनु भएन। नगर प्रमुखको हैसियतले बजेट मागेर काम भएको छ, काम पानीको काम नभएको होइन, भएको छ, त्यसलाई
कि कार्यपालिकामा ल्याएर संस्थागत गरौँ भन्ने हाम्रो भनाइ, त्यो पनि उहाँ गर्नुहुन्न। कति पैसा आयो त्यो यहाँ ल्याउने होइन, किनभने हाम्रो यता अधिकार पनि छैन है। नियमले 2063 कि त फ्रिज गर्नु पऱ्यो, त्यो पनि नसक्नु। अनि एक्लै मेयरले चलाउनु, अनि उसले सहयोग दियो उसले दियो भनेर व्यवस्थापन बोर्डको अध्यक्ष भएर अनि उहाँले त्यो त मान्ने हुँदैन। काम त भएको छ, खानेपानीको काम भएको छ, भएको छ, खानेपानीको काम भएको छ, त्यो पनि अस्थायी भएको छ। सर्दु खर्दु र यो जुन तपाईँको मारखोलाको अहिले आएको छ भालुखोलाको पानी, त्यो भनेको उहाँले आफै हुनुहुन्छ। यो 3-4 महिने हो बिजुलीको पानी पैसा खपत गर्नलाई, यो त जरुवा पानी होइन, बगेर आएका पानी आउने हुन्। एउटा कोकाको पानीको सन्दर्भमा पछि फागुन चैतमा पनि केही पानी आउँछ, आइरहेको त्यो पानी आउँछ, त्यसले त धरानको चाहिँ पानीले यो पर्याप्त हुने होला होइन। त्यस कारणले दीर्घकालीन चाहिँ विकास होइन, अल्पकालीन हो र दाताहरूले दिएका छन्, शरम भएको छ। अध्यक्षज्यू यसो भनिरहनु हुँदा दाताहरूले पनि पो अहिले त पछिल्लो समय चाहिँ त्यो हिसाब किताबहरूको धेरै खोजी भयो यहाँहरूबाट, त्यसपछि अहिले दाताहरूले आफै सही छापै गरेर चाहिँ सहयोग गर्न थाल्नु भएको छ। त्यो त एउटा मिल्दा मेला हुन्छ, हेर्नुहोस्, हजुर, नमिल्दा झमेला हुन्छ, हजुर, कुरा त धेरै उठेको छ नि। हामी स्थानीय सरकार भएपछि स्थानीय सरकारको वडा अध्यक्ष कार्यकारी सदस्यहरू चाहिँ यति चाहिँ नि हामी तपाईँको चाहिँ नि जिम्मेवारीसँग चाहिँ डराउँछौँ। हरेक आमदामीको कुरा, खर्चको कुरा, अहिले पनि वडामा अहिले नेपालको 753 तहमा 4 तहमा चाहिँ वित्तीय कारोबार सहितको तह हो नि त, जस्तो सुनसरीको धरान, हजुर, तपाईँको काठमाडौँ बागमतीको काठमाडौँ अनि पोखरा र नेपालगञ्जमा 4 तहमा चाहिँ वित्तीय कारोबार सहितको वडाहरू छन् नगरपालिका। अहिले वडामा सचिव र अधिकृत आएको छ, त्यस्तै उहाँ पनि नगर प्रमुख चाहिँ नि लेखा र प्रमुख प्रशासक त चेक चल्ने, नगर प्रमुख चल्दैन, हाम्रो चल्दैन। वित्तीय अनुशासन विशाल छ, धेरैभन्दा धेरै। त्यो अनुशासनभित्र गएर काम गर्दाखेरि पैसाको पाटोमा जसरी महानगरपालिका नेतृत्व उहाँले गर्नुभएको छ, वडाको नेतृत्व हामीले गरेका छौँ, वित्तीय कारमा हामी नजोडिने, हामी नीतिगत कुरा छलफल गरेर निर्णय गरेर नीति दिने अनि उहाँले काम गर्ने भने, जस्तै खानेपानी व्यवस्थापन बोर्डको उहाँ अध्यक्ष हुँदाखेरि हामीले भनेका छौँ कि तपाईँ नियमले 2063 फिज गरिदिनुहोस्, ऊ महानगरपालिका ल्याउनुहोस्, अनि हामी जवाबदेह सबै हुन्छ। होइन भने ह्यान्ड टु ह्यान्ड पैसा दिएर काम गर्दाखेरि सोध्छन् मान्छेले, भोलि गएर काम भएको होला, अस्ति देख्यो नि हिसाब फरफरा गरौँ, पक्तिहरूले मागेको छ हिसाब, उहाँलाई हिसाब पेच्नु होला, त्यो कतिको सान्दर्भिक छ, कतिको मान्ने हुन्छ। तर पनि कोकाको पानी यी 3 महिने 4 महिने 5 महिने पानी आएका हुन्, यसमा काम गरिरहेको छ, मात्र संस्थागत गरौँ, केही काम भयो। पानीको सन्दर्भमा हजुर, पानी केही पानी आएको हो, तर त्यो दीर्घकालीन हुँदैन, अल्पकालीन हो। जस्तो अहिले प्रदेश 4 करोड दिएको छ, त्यो वेल मेसिन गाडेर वेलद्वारा पानी ल्याउने भन्ने, सुरुङ मार्गको पानी ल्याउने भन्ने, त्यो दीर्घकालीन हो, त्यसमा चासो छैन। भनेपछि अब कोसीको ल्याउने भनेर त अध्ययन गर्न अथवा त्यो ठाउँमा त पुग्नु भएछ। उहाँले हजुरलाई मैले भनौँ, कोसीको उहाँले मात्रै कहाँ हजुर, हिजो तिलक राई मेयर हुँदाखेरि, उपमेयर मन्जु भण्डारी हुँदा उहाँहरूको पालामा चाहिँ त्यो डिपिआई हेरेर अध्ययन गरेर त्यसैले अहिले अलिया ल्याएको, अन्त उहाँको पालामा कहाँ हो र, त्यो हिजो पूर्व मेयर पहिलादेखिको कन्टिन्यू हो, कन्टिन्यू त्यसलाई चाहिँ बजेट 1 करोड दिएको छ भन्यो, अहिले पैसा केही 11 लाख कति पैसा आएको छ, त्यसलाई रातो किताबमा हेऱ्यो, त्यो पैसाले चाहिँ अहिले त्यसलाई डिपिआरको क्रम सुरु गर्ने। तर के छ भने खानु पाएन भन्ने बित्तिकै त्यो कोसीको खाने कि सुरुङको खाने भन्दा, यता लिउतीको खाने त्यो टम्बरको भन्दा, धरानी जनताले पानी खानु पाउनुपर्छ दीर्घकालीन भने चाहिँ, पछिसम्मको लाग्यो भने चाहिँ यो शुद्ध चाहिँ टम्बरको राम्रो हो। हाम्रो त्यतातिर छ टम्बरको चाहिँ नि अहिले यो के भन्छ सुरुङ मार्गको लागि रिपेयर गरिसकेको अवस्था छ, यसलाई आगामी दिनमा नगर प्रमुखज्यूबाट मार्फतै अहिले हाम्रोसँग 3 वर्ष कार्यकाल छ, यही कार्यकालभरिमा टम्बरको पानी आयो भने यो चाहिँ साह्रै शुद्ध पानी हुने। त्यहाँ त अब सातवटा कोसीको मिसेर आउँदा बालुवा कति आउने, कति खर्च लाग्छ, त्यो पनि हुन त अब रिपेयर हुँदै होला, यस्तो छ। अब पानीको कुरा हामीले गर्दै होइन, अब मैले चाहिँ अध्यक्षज्यूलाई सोधेँ अर्को कुरा, यो पछिल्लो समय एउटा सामाजिक सञ्जालहरूमा छ्याप छ्याप्ती देखेको अर्को कुरा छ, 4 नम्बर वडाध्यक्षज्यूलाई चाहिँ मेयरजीको मेयर साहबको श्रमदानमा आइरहनु भएको थियो, उहाँले रोक्ने काम चाहिँ पार्टीले गर्यो भन्ने कुरा छ, के हो खास वास्तविकता चाहिँ?
अनि यसो श्रमदानमा हामीले गर्नुपर्ने काम वडाको काम पर्याप्त धनमा नगरपालिकाले विनियोग गरेको बजेटहरूसँग सम्बन्ध बजेटभित्र रहेर वडावासीहरूसँग वडावासीको हक अधिकारहरूलाई सेवा सुविधालाई हामीले काम गर्ने नै हो। श्रम भनेको त हामीले चाहिँ नि फुर्सदको टाइममा प्रयोग गर्ने हो। श्रम त हिजो हामीले हिजोदेखि सुरु गरे, आज नयाँ होइन यो। हिजो हामीले पाहाडतिर रहँदा यहीँ हुँदा मैले यो निराजनमा 40 सालदेखि बस्दाखेरि यो बाटो श्रमबाटै खनियाथुङ पुऱ्याएर फाँडी हाथुङ बढाउँदै बढाउँदै गरेर वहाँ खोला पुग्यो पारी पुग्यो भने श्रम हिजो गरेका थियौँ फुर्सदको समयमा। कतिखेर भन्दा सालमा एकपल्ट दसैँमा दसैँ आउनुभन्दा अगाडि त्यो खालको बाटो बनाउँथ्यौँ, श्रम थियो भने यो पानीको श्रममा उहाँ अलिक बढी जानुभएको छ उहाँको इच्छाले। र त्यसरी बा श्रममा गयो पाइपमा गयो भने हाम्रो पार्टीले भनेको पक्कै पनि होइन, खालि मात्रै उहाँले भनेको हो पार्टीले, उहाँले उहाँलाई के चाहिँ मात्रै भनेको जस्तो लाग्छ। मैले स्पष्टीकरण उहाँले लेखेर दिएको थियो, उहाँले स्पष्टीकरण नै सोधे पार्टीले दिइसकेको छ। उहाँ स्पष्टीकरण सोधेर उसले उहाँले पनि अध्यक्षज्यूले पनि स्पष्टीकरण उत्तर दिइसक्नु भएको छ। म अब यसो गर्दिनँ के भयो भन्दाखेरि पार्टीसँग नसोधी अघि मैले तपाईँलाई सिस्टम प्रक्रियामा हामी दलहरू सञ्जालमा छौँ, आफ्नो खुसी गर्न पाउँदैनौँ हामीले। अनि पार्टी विपरीत बोल्न पार्टीले पार्टीको आदेश संसद दलको आदेश बेगर जानु, संसद दल पार्टी बेगर हिँड्न पाइँदैन। सिस्टम प्रक्रिया पद्धतिले चल्नुपर्ने हुँदा उहाँ चाहिँ जान त जानुभयो, जान जो पनि पाउँछ सकिन्छ फुर्सदमा, तर उहाँले अभिव्यक्ति दिँदा चाहिँ अलिक पार्टीलाई नसोधिकन अलिकति आपत्य पार्टीसँग नपत्ने अभिव्यक्ति दिँदाखेरि त्यो विषयमा चाहिँ उहाँलाई नबोल्नु भनेर त्यसरी भने म बोल्दिनँ भनेको थियो। त्यसरी चाहिँ म त्यो अरू भनेपछि उहाँले चाहिँ अभिव्यक्ति चाहिँ पार्टी विरुद्ध खालका धन्यवादपछि उहाँलाई स्पष्टीकरण सोध्यो पार्टी विपरीत भन्दा पनि अब श्रमदान गरेकोमा काम गरेको विषयमा पार्टीलाई नसोधी गरियो भन्ने पार्टीको चाहिँ नि उहाँमाथि एउटा फेरि तपाईँ वडा अध्यक्षज्यूले त एउटा जनमत पाएपछि त काम गर्ने त त्यस्तै हो नि त होइन र होइन, हामीले काम गर्ने त हो तर अब बोल्दा हिँड्दा अलिकति चाहिँ पुरानो पार्टीको तर्फबाट हामी उम्मेदवार भएर जितेको हो। हिजो हामीले आफ्नो पार्टीको चुनाव चिन्हहरू जितेर गएका छौँ, त्यसमा त स्वतन्त्रले पनि हालिया होला मत त, तर अब के छ भने अभिभावक भनेको त पार्टी नै हो नि, मातृ संस्था भनेको त पार्टी नै हो। अनि पार्टीसँग जोडिएर बोल्नुपर्ने चाहिँ अलिकति त्यो चाहिँ ट्र्याक केही तलमाथि हुन गयो होला र उहाँलाई स्पष्टीकरण मागेर स्पष्टीकरण दिएर आज यो चाहिँ दाइले खुलासा गर्नुभयो अध्यक्षज्यूले स्पष्टीकरण दिए। अब अध्यक्षज्यू हाम्रो निकै लामो कुराकानी यो दसैँको बिचमा धेरै कुराहरू चाहिँ कस्तो भयो भने धेरै दर्शकहरूले चाहिँ सोधिरहनु भयो खोजिरहनु भयो धरानुपा महानगरपालिकाको कार्यपालिकामा अघि तपाईँले भन्नुभयो झिकझ्याक भइरहने सधैँ सधैँ होइन। र अर्को कुरा वडाध्यक्षज्यूहरू चाहिँ अब त्यहाँ कार्यपालिका बैठकमा नै कुरा उठाउँदा के भने श्रमदानमा चाहिँ पत्रचार गरिएन भन्ने खालका कुरा यसको पनि कुरा उत्तर दिइसक्नु भएको छ। र अन्तिममा सम्पूर्ण दर्शकहरूलाई हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई नेकपा एमालेको संसद दलको नेता तथा 15 नम्बर वडाध्यक्षज्यूको तर्फबाट के भन्नुहुन्छ? सबै चाहिँ धरानवासी लगायत सम्पूर्ण चाहिँ धरानलाई माया गर्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्छु भने शुभकामना दिइसके अघि चाडहरू पर्वको त धरान महानगरपालिकाप्रति जसको चाहिँ यो हामी सबैको चासो छ यसको लागि सल्लाह सुझाव सकारात्मक सल्लाह नगर प्रमुखलाई दिनुहोला सबैले, र हामीलाई पनि सुझावहरू पत्ने शब्दबाट दिनुहोला। आपत्य हिजोको चाहिँ नि ढुङ्गी उको शब्दहरू प्रयोग नगर्नुहोला। मानवीय यात्रा हो, अहिले वैज्ञानिक यात्रामा छौँ। यसो हुँदा गणतन्त्रको चाहिँ यात्राको क्रममा लोकतन्त्र सबैले यसो अभ्यास गर्नु पाइन्छ। त्यसमा अब उपरान्त चाहिँ हाम्रो कार्यपालिका बैठकहरू धरान महानगरपालिकाको जनप्रति 30 जना छौँ, हामी सबैको एकमत भएर जाओस् यसको निमित्त धरानी जनताहरू यो वा त्यो बहानामा अलमल नगरिकन सबैको साझा मान्छे हामीले पठाएको जनप्रतिनिधि भएर कसैले कसैलाई आक्षेप नदिकन अगाडि सल्लाह सुझाव दिनुहोला र हाम्रो बैठकहरूमा त्यसरी जाओस् र नगर प्रमुखज्यू र हाम्रो पनि मेलमिलापको वातावरण मिलेर अगाडि जाओस् र सिस्टम प्रक्रियाले बैठक बसौँ। जितेर केही जित्दैन, अब 3.5 वर्ष पछाडि हामी निवर्तमान भइहाल्छौँ, त्यो पछाडि फेरि धरान जनतासँग बस्नुपर्छ, त्यतिखेर आँखा टेढा टेढा गर्ने अवस्था नआओस्। अनि जे जे हामीले बिर्स्यौँ अब त्यसलाई सम्झेर हामी कार्यगत एकताका साथ धरानलाई बनाउन अगाडि बढौँ। समय छ, अहिले 1 वर्ष
को यात्रा एक डेढ़ वर्ष को यात्रा पंद्रह सोलह महीना को यात्रा में तलमाथी होना सीक्दी जाना तस्त हो अब अलग कई सिक्किम सकता सब जनप्रतिनिधि धान हिजो पूर्व मेयर उदाहरणीय काम करना जाऊँ कि यो मेयरले यसो गर्यो भन्ने खालको उदाहरणीय काम बनोस् त्यसले गर्दाखेरि अहिलेका नगर प्रमुखलाई हामी साथ सहयोग दिन तयारी छौँ तर प्रस्तुति चाहिँ अभिभावकको हुनु पर्यो सकारात्मक हुनु पर्यो अनि छोराछोरीहरू पनि सही ढङ्गले यात्रा गर्न हामी पनि काहीँ जिगजाग्छौँ भने सुधार्दै जानेछौँ यही चाहिँ मैले कुरा राखेँ धन्यवाद हस् धन्यवाद।